गणतन्त्र ल्याउने 17,000 हत्याको आरोप प्रचण्डले खेप्ने अनि गणतन्त्र नेता चाहिँ यो यो, यो, यो दुई कोडीको लागि मानिदिन्छन् त बालबाला प्रधानमन्त्रीले एउटा मेयरसँग हार्दैछन् हौ सत्ताको लडाई कुडी खेलबाट लखेटेको होइन बालबाला प्रधानमन्त्रीलाई त्यसकारण म बालनजी रविजी सबैलाई आग्रह गर्छु यो सबै व्यथिति विसङ्गति हत्या हिंसा बलात्कार असस्तार यो अपराधको जग भनेकै यो व्यवस्था हो यो सँगै लोकतान्त्रिक गणतन्त्र ज्वरोदेखि उखालेर पालौँ नेपाल आमा बचाउँ आउनुहोस् कार्तिक 24 गते गोरखको आशीर्वाद लिएर कालीको पूजा गरेर हामी आन्दोलनमा होमिँदैछौँ चौतर्फी एमाले त गली गली टोल टोल गाउँ गाउँ वडा वडा पालिका पालिका सहर सहर र काठमाडौँ सिङ्गो देशले एमाले छोड्न थाले आज सकिँदैछ एमाले भने मैदान बालेले चुनाव न पार्टी नखोल्दैखेरि तिम्रा पार्टीलाई धुलो चटायो उसले पार्टी खोल्यो भने के अभिवृद्ध होला विश्वको 100 नेता मध्येको अहिले गनिएको नेता हो नि त बालन शाह लासारम छैन उसलाई त विश्वले नेता बनाइसक्यो आज यही काङ्ग्रेस एमाले मिलेर फेरि बालन बिगार्ने काम गर्दैछन् कुलमान बिगार्ने काम गर्दैछन् रवि बिगार्ने काम गर्दैछन् अनि फेरि पनि लुटतन्त्र मचाएर सबैलाई अपराधीकरणमा लिएर आएर सपना देख्दैछन् त्यो सपनामा बाधक बनेर आएका बालन शाह यसरी बाधक बनेर यो व्यवस्था सही थियो भने केपी ओली त उहिले जेल गइसक्थ्यो थियो नि त केपी ओली जेल गएको भए बालनलाई त चिडाउन कोही आउँथेन नि त गिरिबन्धु काण्डदेखि लिएर यति ओम्नी काण्ड यो फाइल कोटिने बित्तिकै केपी ओली जेल जाने हो नि त जुन आइजिपी माथि जिब्रो थुत्ने सरकारको प्रवक्ताले कुरा गरे त्यो आइजिपीको जिब्रो थुत्छु भनेर अराकै केपी ओली हो क्या नभए अहिले 24 घन्टा होइन 48 घन्टा होइन 72 घन्टा भइसक्यो पृथ्वी सुबुवा गुरुङ भन्ने सरकारको प्रवक्ता जो सूचना तथा संचार मन्त्री छन् उनी अहिले मन्त्री पद गएर उसको ऊ जेल परिसक्नु पर्ने मान्छे हो अपराधिक गतिविधिको त्यो अराजक शैलीमा बोलेको कुराहरू नि त कुनै पनि हालतमा मलाई बालनलाई र कुलमान घिसिङलाई फसाउनु छ उनीहरूलाई जेल हाल्नुपर्छ जे चाहिँ गर्नु सक तर हाल भने होला सायद मानेनन् होला त्यसपछि त्यो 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 अभिव्यक्ति आदेशमा आएको अभिव्यक्ति हो क्या त्यसैले उसले मैले अपराध गरेँ कहिले भन्दैनन् भ्रष्टाचार उसले अपराध गरे भने बुझ्नु ऊ राम्रो उनी अब सप्रिन थाले भ्रष्टाचार गर्दिन भ्रष्टाचारको अनुहार पनि हेर्दिन भन्ने व्यक्तिलाई तपाईँ यस्तो आरोप लाउँदै हुनुहुन्छ त्यसको उल्टो सोच्नुहोस् म अपराध मात्रै गर्छु र भ्रष्टाचार मात्रै गर्छु अनि भ्रष्टाचारीलाई मात्रै बचाउँछु अपराधीलाई मात्रै बचाउँछु तस्करलाई मात्रै बचाउँछु नेपाली जनतालाई दुःख दिन्छु देश बेच्छु भने उसले बालवाला प्रधानमन्त्रीलाई यसरी भन्न मिल्छ गरेकै त्यही छ किन नभन्ने लोकतन्त्र दुर्जन प्रजातन्त्र र आतंकवादी गणतन्त्रको फ्युजनलाई ज्वरोदेखि उखाएर फाल्नलाई हामीलाई राम्रोसँग थाहा छ हामीले जे गर्दैछौँ त्यो एउटा प्रतिक्रान्ति हो यो देशको गौरव फर्काउने साहस गरिरहेछौँ हामी नेपालको राष्ट्रियता फर्काउने साहस गर्दैछौँ हामी 1 करोड भन्दा बढी नेपालीहरू विदेशमा जुन गएका छन् नि दुई छाक खानकै लागि 52 डिग्रीको तातो घाममा काम गरेर बाध्य छन् नि नेपालीलाई ती युवालाई नेपालमै फर्काएर रोजगारी दिने एउटा साहस गर्दैछौँ हामी अहिले बालेन र एमालेको ब्याटल जुन देखिराख्नु भएको छ नि यो पनि हाम्रो क्रान्ति नै हो यदि हामी देशभक्त योद्धाहरूले सामाजिक सञ्जालदेखि लिएर सडकमा पनि ती राज्य सत्तालाई थर्काउने कामहरू मुटुमा ढ्याङ्ग्रो हान्ने कामहरू टुडी खेलका युवाले केपी चोर देशचोर सेरे चोर देशचोर भन्ने हिम्मत साहस नदेखाएको भए आज बालेलाई पनि छोड्थेन नि नेपालको सिद्धान्त के हो थाहा छैन तपाईँलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश थाहा छैन तपाईँलाई अनि माओ र लेलिनको कुरा गर्ने अनि तपाईँले तपाईँ कसरी राष्ट्रवादी बालेन कसरी कार्तिक 24 गतेबाट जुन एउटा जनआन्दोलन त्यो जनविद्रोह हुन्छ यो व्यवस्था रहन्जेल बालन शाह त स्वतन्त्र भएको कारणले उनले काम गरेर खोजेको पार्टीगत गएको भए उनलाई पनि रविको जस्तै हालत बनाइदिन्थ्यो संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर स्वागत छ नमस्कार हस् धेरै धन्यवाद चर्चा परिचर्चा बालनको सामाजिक सञ्जालदेखि चिया पसलसम्म बालनकै चर्चा हुने गर्छ हरेक टोल टोलमा बच्चादेखि बुढाले बालनकै कुरा गर्ने गर्छन् अर्कोतर्फ बालाई बालेन एउटा तनावको पात्र बनेका छन् अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो अभियान चलाइएको छ यति बेला सामाजिक सञ्जालमा एकतर्फ बालेनलाई गरेको एमालेको निरन्तर प्रहार अर्कोतर्फ जनताले देखाएको बालेन प्रतिको सहानुभूति यसले अहिलेको राजनैतिक तरङ्ग चाहिँ एक किसिमले उम्लिरहेको अवस्था छ कसरी हेर्नु भएको छ मनोज सरले यसलाई साँच्चै नै मैदानमा आएर प्रत्यक्ष रूपले लडेको हेर्न पाऊ र त्यसको लागि नै हाम्रो हामी एक्सर्साइज गर्दैछौँ यो दम्ब धेरै भयो क्या नेकपा एमाले र यो गणतन्त्रवादी दलहरूको क्या यिनीहरूले लुटतन्त्र मचाएर गुन्डाहरू पालेर देशभक्तहरूलाई धम्काउने जुन प्रयासहरू उनीहरूलाई काम गर्न नदिने जुन प्रयासहरू गरेका छन् नि यो विरुद्ध काम गरेर ठुलो जनविद्रोह छेडेका छन् बालन शाहले त्यसको लागि बालनलाई हामी सेलिब्रेट गर्न चाहन्छौँ र 1 इन्ची अझै पनि नघबराइकन नडराइकन अझ जसरी लाग्नुभएको छ त्योभन्दा सशक्त रूपले लागेर सतहमै मैदानमै आउनलाई चुनौती दिनमा आग्रह गर्छु बालन शाहलाई उनीहरूलाई मैदानमै बोलाउनुहोस् टुडी खेलको मैदानमा बोलाउनुहोस् बल्खुमा हामीले गरेको आन्दोलन गरेको त्यो सडकमा बोलाउनुहोस् माइतीघरमा बोलाउनुहोस् बारेश्वरमा बोलाउनुहोस् अनि ठाडो जनताको अगाडि जवाफ दिनलाई चुनौती दिनुहोस् अनि थाहा पाउँछ तिनीहरूले आफ्नो हैसियत के हो भन्ने कुरा जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको 6,66,000 करिब 24 घन्टामा करिब करिब 1,00,000 फलोअर्स घटेको अवस्था देखियो साँच्चीकै हेर्नु भन्नुपर्दा 8,00,000 त सक्रिय कार्यकर्ता भनेर चिनिएको एमाले आज यो अभिगत बिहोर्नु पर्दा महेश बस्नेत जो नेकपा एमालेका
नेता हुनुहुन्छ उहाँले भन्नुभएको छ बालेन रवि प्रचण्डहरूलाई चाहिँ हामी अब छिटै ठेगान लगाउँछौँ भनेर तिनलाई जनताले उहिले ठेगान लगाइसके बुझ्नुभयो नि नेताबाट कार्यकर्तामा नरहने गरी गुन्डा हुन् भनेर परिचित दिन थालिसके नेपाली जनताले त्यसैले धुलो चटाएर चुनाव हराइदिए हिजो बालेन को हो भन्ने कुरो यति ठुलो शक्ति नै थिएन जुन बेला बालेनलाई यिनले जिस्काइरहेको थिए बालेनको फलोवर्स भनेको जम्मा 6-7 लाख थियो आज बालेनको फलोवर्स 21 लाख छन् सुन्नुहोस् है एमाले नेतालाई नै धुलो चटाएर सिङ्गो पार्टी संयन्त्रको तागत लगाएर पनि बालेनलाई चुनावमा हराउन नसकेर आफू धुलो चटाएर हारेको एमाले बालेन चलाउने बित्तिकै हालेको महेश बस्नेतले अब बालेनलाई सकाउँछु भनेर अभिव्यक्ति दिँदा कति हास्यास्पद होला कल्पना गर्नु न त्यो हास्यास्पद अझ प्रचण्डलाई प्रचण्डको एउटा सामान्य कार्यकर्ताले यिनलाई जीवनदान दिएका रहेछन् क्या खुट्टा समातेका रहेछन् जीवनदान त्यो तपाईँको के दाहाल भन्नेले एउटा आत्मसमीक्षामा अस्ति नै भनेका थिए क्या यस्ता डरपोकहरूले दिने भनेको धम्की हो बोकेर हिँड्ने भनेको झोले झान्टे गुन्डा तपाईँको चुल्ठे बुझ्नुभयो नि हो के चप्पले बोकेर हिँड्ने हनुमानहरू बोकेर हिँड्ने एक्लै हिँड्ने नसक्ने अनि अब दुर्गा प्रसाईको बोलीहरू सापटमा लिने हो भने त स्त्री लम्पटहरूले बालेनलाई प्रचण्डलाई अब हामीलाई धम्की दिनु भनेको अबको यो हवा हो गया क्या तिमीहरूको तागत छ नि त्यो हवा भइसक्यो तागत छैन यिनीहरूको अब है तेरिका घरबाट मान्छेले लगेट्ने बेला भइसक्यो अब भित्तामा पुगिसके देशैभरिबाट एमाले पार्टी छोड्नेको लर्को लाग्न थालिसक्यो समृद्ध नेपाल सुन्नुहोस् न सुखी एमाले देशैभरिबाट एमाले पार्टी छोड्नेको लर्को लाग्न थालिसक्यो असली देशभक्त नेता तथा कार्यकर्ताले म एमाले हुन्न भनेर लुकेर हिँड्न थाले गली गलीबाट आज किन त्यस्तो केपी ओलीलाई नेकपा एमालेका इमान्दार देशभक्त कार्यकर्ताले केपी ओली र महेश बस्नेत जस्तो अराजकहरूलाई श्राप दिन थालिसके किन यो अवस्था आयो आज हटी पागलपन लुटतन्त्र र तपाईँको भ्रष्टाचार अनिखेरि अपराधको शासन गर्दा गर्दा बौलाएर दम्बले हो यो सबै सिङ्गो पार्टी ध्वस्त बनाउने काममा केपी ओली लागिरहेछन् उसलाई साथ दिने काम चाहिँ यो योगेश भट्टराई त्यो तपाईँको त्यो सूर्य थापा महेश बस्नेत गोकुल बास्कोटा जस्तो अर्को लाल गद्दारहरूले गर्दैछन् जसको कारणले आज भोलिको दिनमा इतिहासमा एमाले कोही पनि नरहने गरी सकिँदैछ हेर्नुहोस् यो एउटा बालेनसँग मात्रैको ब्याटल होइन नि नयाँ शक्तिको रूपमा आएको बेलामा माओवादीलाई पनि यिनीहरूले सहयोग गरेको भए त्यतिखेर पनि देशको निकासहरू हुन सक्थ्यो होला बुझ्नुभयो नि किनकि 18 महिने कार्यकालमा त प्रचण्डले केही न केही प्रमाणित गर्ने कोसिस त गर्यो नि त तर हिजो 120 सिट जितेर नेपालको लार्जेस्ट पार्टी भइराख्दाखेरि यही काङ्ग्रेस एमाले मिलेर माओवादी बिगार्ने काम गरे आज यही काङ्ग्रेस एमाले मिलेर फेरि बालन बिगार्ने काम गर्दैछन् कुलमान बिगार्ने काम गर्दैछन् रवि बिगार्ने काम गर्दैछन् यो देशमा देशभक्तहरू जो जो आउँछन् उनीहरू बिगार्ने काम गर्दैछन् अनि फेरि पनि लुटतन्त्र मचाएर सबैलाई अपराधीकरणमा लिएर आएर अनि शासन गर्ने अनि फेरि यो देशलाई अर्को 30 वर्ष गुलाम बनाउने सपना देख्दैछन् त्यो सपनामा बाधक बनेर आएका बालन शाह यसरी बाधक बनेर अनि बालन शाहमाथि उनको प्रहार एउटा विद्यार्थी नेताले भनेको थिए अब घर घरै गली गलीबाट उठेर उसलाई बोल्लान् जस्तो भयो अनि महेश बस्नेत यो एकचोटि होइन दुईचोटि दर्जन पटक प्रहार गर्न आइसके प्रत्येक पटक उनी ब्याक भर्नु हुनु परेको छ केपी ओली सतहमै लडिरहेछन् सधैँ हारेका छन् त्यही पनि मुख छुचो गर्न छोड्दैनन् हेर्नुहोस् है बार बार प्रधानमन्त्रीले एउटा मेयरसँग हार्दैछन् हौ सत्ताको लडाइँ अब यो अवस्थामा जस्तो एक किसिमको दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न बालेनलाई एमाले नेताको चुनौती आइरहेको छ कुन नेताले दिएको अरे एकजना एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले अहिले जबरजस्ती सामाजिक सञ्जालको प्रोपोकाण्डाको भरमा चाहिँ राजनीति गर्न खोजेको या जनतालाई भुलभुलैयाएर भ्रममा पार्न खोजेको भनेर उनले खुल्ला चेतावनी दिएका छन् बालेनलाई तपाईँको समर्थन गरे भने जस्तै 3 करोडमा बालेनलाई समर्थन गर्ने लगभग 2,99,00,000 होलान् होइन 1,000 चाहिँ विरोध गर्ने पनि होलान् त्यसमध्ये अधिकांश एमालेका नेता कार्यकर्ता होलान् सुन्नुहोस् है अनि समर्थन गऱ्यो भने त त्यति नाम चर्चामा नआउला विरोध गरिदिउँ र मलाई पनि चिनुन् भनेर यसले विरोध गरेको बिचरा यो हनुमान हो केपी ओलीको बुझ्नुभयो नि अनि आशीर्वाद पाएर प्रधानमन्त्री छन् कुनै एउटा प्रोजेक्ट दिलाइदिएला र म पनि पैसा खान पाऊँ भनेर बोलेको कुरा हो यो नुनको चोखो गरायो नि यिनीहरूले आफ्नो आत्मामाथि अपराध गर्दैछन् यिनीहरू आत्मामाथि अपराध आफ्नै आत्मामाथि अपराध गर्दैछन् महेश पत्रले पनि गरेको त्यही हो केपी ओलीले पनि गरेको त्यही हो बुझ्नुभयो नि यिनीहरू सुत्नलाई घरमा रक्सी खाएर सुत्छन्
रक्सी नखायौँ सुत्न निन्द्रा लाग्दैन यिनीहरूलाई, कारण के भने सुत्ने बेलामा चाहिँ के सही के गलत भन्ने कुरो मान्छेले सोध्छन् अरे क्या, बुझ्नुभयो नि? अनि यस्ता अपराधीहरूको धेरै चर्चा परिचर्चा गर्ने कुरै छैन मैदान। बालेले चुनाव न पार्टी नखोल्दैखेरि तिम्रा पार्टीलाई धुलो चटायो, उसले पार्टी खोल्यो भने के अभिवृद्ध होला, के हुन्छ भन्दै, यो दुई कौडीको कुन चाहिँ के पोखरेल भन्नेले, यी दुई कौडीको ऋणहरू यिनीहरू वडा सदस्यमा जित्न नसक्ने मान्छेले अब 3 करोड नेपाली जनता खोलेर आउन त खुल्ला चेतावनी दिइसके, 3 करोड नेपाली जनताको हिरो अनि 7 अरब भन्दा बढी विश्वमा रहेका जनताको पनि हिरो, विश्वको 100 नेता मध्येको अहिले गनिएको नेता हो नि त बालन शाह, अनि लाज शरम छैन? नेपाली जनताले मात्रै उसलाई नेता बनाएको छ र उसलाई त विश्वले नेता बनाइसक्यो। अनि यो पोखरेल सोखरेल यस्ता बोल्दै गर्छन् क्या, एउटा यस्तो सिखुटे मर राटेको नि अस्ति बुरुकुरु उब्रेको देख्दै थिएँ एउटा टिभीमा, बालनलाई गाली गरेपछि मान्छेले त उसलाई पनि गाली गर्ने भयो नि, अनि नेगेटिभ सेन्समा भयो भने चिन्ने भयो नि त उसलाई मान्छेले, मान्छे नेगेटिभ तरिकाले पनि भाइरल हुन खोज्छ, चिनिने भए त्यसकारण बालनमाथिको प्रहार हो अरू केही पनि होइन। जस्तो अहिलेको वर्तमान राजनीतिक अवस्थामा चाहिँ नेपालको राजनीति एक किसिमको जकडिएको या विक्षिप्त भएको देखिएको छ, एकतर्फ सडक आन्दोलनहरू सानातिना आन्दोलन भए पनि भइरहेको अवस्था छ, अर्कोतर्फ बालन शाह जस्ता व्यक्तिले यति बेला समग्र देशको राजनैतिक भू धरातललाई नि धक्का दिने गरी एक किसिमले लडिरहेको अवस्था छ, अर्कोतर्फ तपाईँहरू हुनुहुन्छ आन्दोलनको घोषणा गर्नुभएको छ, यी सबै यावत कुराहरूले गर्दा यो सरकार अब कति समय टिक्ने हो, यो सरकार कति लामो जान्छ? हामी यो हाम्रो लडाइँ यो सरकारसँग होइन, हाम्रो लडाइँ यो व्यवस्थासँग हो क्या, तपाईँ व्यवस्था नै ले नै तपाईँलाई राम्रो काम गर्न दिइरहेको छैन, कसले रोकेको त बालनलाई? यो व्यवस्था सही थियो भने केपी ओली त उहिले जेल गइसक्थ्यो नि त, केपी ओली जेल गएको भए बालनलाई त चिराउन कोही आउँथेन नि त, हो कि भन्नु त? गिरिबन्धु काण्डदेखि लिएर लाउडा के अरे तपाईँको यति ओम्नी काण्ड, यो फाइल कोटिने बित्तिकै केपी ओली जेल जाने हो नि त, त्यसकारण कसले चाहिँ यो यो व्यवस्थामा काम गर्न नदिएको भने बालनलाई काम गर्न नदिएको, कुलमनमाथिको प्रहार, तपाईँ हामीलाई अनायासै जेल हाल्ने कामहरू जुन गरिरहेको छ राजावादी साथीहरूलाई, यो कसले यो व्यवस्थाले दियो के? उनीहरू विरुद्ध जाइ लाग्यो त्यसकारण हाल्यो, अब संवैधानिक पदमा भएको हुनाले बालनलाई जेल नहालेको, जुन मैले फेरि पनि दोहोऱ्याएँ, जुन आइजिपीमाथि जिब्रो थुत्ने सरकारको प्रवक्ताले कुरा गरे, त्यो आइजिपीको जिब्रो थुत्छु भनेर अराकै केपी ओलीले हो क्या, नभए अहिले 24 घन्टा होइन 48 घन्टा होइन 72 घन्टा भइसक्यो, त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने सरकारको प्रवक्ता जो सूचना तथा सञ्चार मन्त्री छन् उनी अहिले मन्त्री पद गएर उसको ऊ जेल परिसक्नु पर्ने मान्छे हो, बुझ्नुभयो नि? अपराधिक गतिविधिको त्यो अराजक शैलीमा बोलेको कुराहरू नि त्यो नि, उनले सायद केपी ओलीले सरकारले कुनै पनि हालतमा मलाई बालनलाई र कुलमान घिसिङलाई फसाउनु छ, उनीहरूलाई जेल हाल्नुपर्छ, जे जे गर्नुसक्छ गर तर हाल भने होला, सायद मानेन होला, त्यसपछि त्यो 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 अभिव्यक्ति आदेशमा आएको अभिव्यक्ति हो क्या, अराजक को त त्यसो भए देशमा अराजक त केपी ओली भयो नि, तर अहिलेको सरकार अहिलेको संयन्त्र विरुद्ध आवाज उठाउने तपाईँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ अराजक भनिन्छ अहिले, होइन त्यो कुरै थियो ठ्याक्कै त्यसको उल्टो सोच्ने, स्वागत नेपालजीले भन्नुहुन्छ क्या बडा मिठो शब्दमा, केपी ओलीले जे जे कुरा माइकमा आएर मञ्चमा आएर वा टेलिभिजनमा बोल्छन् नि वा संसदमा बोल्छन् नि ठ्याक्कै त्यसको उल्टो सोच्नु अरे, त्यसैले उसले मैले अपराध गरेँ कहिले भन्दैनन्, भ्रष्टाचार अपराध गरे भने बुझ्नु ऊ राम्रो उनी अब सप्रिन थाले, बुझ्नु नि? भ्रष्टाचार गर्दिनँ भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ भन्ने व्यक्तिलाई तपाईँ यस्तो आरोप लाउँदै हुनुहुन्छ, मलाई ठ्याक्क त्यसको उल्टो सोच्नुहोस्, म अपराध मात्रै गर्छु र भ्रष्टाचार मात्रै गर्छु अनि भ्रष्टाचारीलाई मात्रै बचाउँछु अपराधीलाई मात्रै बचाउँछु तस्करलाई मात्रै बचाउँछु नेपाली जनतालाई दुःख दिन्छु देश बेच्छु भने उसले बालवाला प्रधानमन्त्रीलाई यसरी भन्न मिल्छ गरेकै त्यही छ किन नभन्ने यदि मिल्दैन भने यो गणतन्त्रलाई आतङ्कवादी गणतन्त्र भनिन्छ जसले सिर्फ जनतालाई आतङ्क फैलाउँछ अनि माफिया तस्करसँग मिलेर जनता लुट्ने काम गर्छ कुलमानलाई दुःख दिन्छ बालनलाई दुःख दिन्छ अनि माफिया तस्कर पोसेर उनीहरूको ऋण मिना गर्छ र उनीहरूले दिएका त्यो अरब रुपियाँले पार्टी चलाउने काम गर्छ भ्रष्टाचारी संरक्षण गर्छ अनि राष्ट्रघाती सन्धि सम्झौता गर्छ भने यो आतङ्कवादी गणतन्त्र हो बुझ्नु नि हामी 46 सालदेखि तपाईँलाई आज वर्णन गर्छौँ मेरा आदरणीय मित्र पनि हुनुहुन्छ र अग्रज पनि डाक्टर महेन्द्रजङ शाहले पटक पटक बोल्ने शब्दलाई म आज सापटी लिन चाहन्छु 46 सालमा दुर्जन प्रजातन्त्र थियो
त्यो प्रजातन्त्रले एक प्रकारको विदेशीको इसारामा यो देशमा उद्योग कल कारखाना ध्वस्त बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्यो। 2046 सालपछि 2063 साल अगाडि नेपालमा भएको 3000 बढी उद्योग कल कारखाना सबै ध्वस्त बनाए। नाफामा रहेको उद्योग कारखानाहरू बेचे। अरबौँ अहिले खरबौँ पर्ने इक्विपमेन्ट्सहरू फलाममा किलोको भावमा बेच्नु पर्यो। 10 लाखभन्दा नेपाली बढी नेपाली जनतालाई बेरोजगार बनाएर खाडीमा बेच्ने काम गरे। नेपाली आमाहरूलाई बेरोजगार उत्पादन गर्ने मेसिन बनाएका छन्। मेसिन बनाए 46 सालको दुर्जन प्रजातन्त्रले नेपाली आमाहरूलाई बेरोजगार बच्चाहरू उत्पादन गर्ने मेसिन बनाए। उनीहरूले बच्चाहरू उत्पादन गरे, नेपालमा काम दिएनन्, त्यसलाई खाडी मुलुकमा बेचेर त्यसको रेमिट्यान्सबाट चलेर भ्रष्टाचार गरेर अपराध गरे यो देश विरुद्ध यिनीहरूले। अनि आयातित लोकतन्त्र, आयातित लोकतन्त्र विदेशीकै इसारामा नेपालमा ल्याइयो। यो तिनटैको फ्युजनको रूपमा अहिले जुन यो गणतन्त्र छ नि, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी गणतन्त्रको फ्युजनले बनेको हुनाले यो देशका जनताहरूलाई अहिले हिजडा बनाएका छन् क्या, बेरोजगार बनाएर जबरजस्ती रूपले विदेशीको गुलाम बनाएका छन्। योग्य क्षमतावान युवाहरू विदेशमा बेचेका छन्, वृद्ध वृद्धाहरू नेपालमा राखेका छन्, महिलाहरू नेपालमा राखेका छन्। उनीहरूलाई तपाईँको अनेक डर त्रास धम्की देखाएर अनि लोभ देखाएर अनि वृद्ध भत्ता दिएको एउटा आशमा भोट कमाउँछन् र दुई तिहाई बहुमत र बहुमत लिएर आएर फेरि सत्तामा पुग्छन् अनि फेरि त्यही कुरो क्रियाकलापहरू दोहोऱ्याउँछन्। त्यसैले यो आयातित लोकतन्त्र, दुर्जन प्रजातन्त्र र आतङ्कवादी गणतन्त्रको फ्युजनलाई ज्वरोदेखि उखालेर फाल्नलाई हामी आन्दोलन गर्दैछौँ। ज्वरोदेखि उखालेर फाल्न सजिलो त छैन, हामीलाई राम्रोसँग थाहा छ। हामीले जे गर्दैछौँ त्यो एउटा प्रतिक्रान्ति हो। यहाँ धेरैले म आन्दोलन गर्छु, म विद्रोह गर्छु, यो सानो कुरा होइन। संसद भवन, सिंहदरबार, बालुवा ठाउँहरू कब्जा गर्न सकिन्छ, व्यवस्था फर्काउने आन्दोलन गर्दैछौँ हामी, इतिहास दोहोऱ्याउँदैछौँ हामी, यो देशको गौरव फर्काउने साहस गरिरहेछौँ हामी, नेपालको राष्ट्रियता फर्काउने साहस गर्दैछौँ हामी। 1 करोडभन्दा बढी नेपालीहरू विदेशमा जुन गएका छन् नि दुई छाक खानकै लागि, 52 डिग्रीको त्यो तातो घाममा काम गरेर बाध्य छन् नि ती नेपाल नेपालीलाई, ती युवालाई नेपालमै फर्काएर रोजगारी दिने एउटा साहस गर्दैछौँ हामी। यो कहिलेसम्म सम्भव हुन्छ साहस? सुन्नुहोस् न, यो सानोतिनो क्रान्तिले सफल हुन्छ भन्ने हामीलाई पनि लागेको छैन। त्यसैले यसपल्ट हामीलाई असफल हुने क्रान्ति गर्ने छुट छैन र हामी कुनै पनि हालतमा, अहिले बालेन र एमालेको ब्याटल जुन देखिराख्नु भएको छ नि, यो पनि हाम्रो क्रान्ति नै हो। यदि हामी देशभक्त योद्धाहरूले सामाजिक सञ्जालदेखि लिएर सडकमा पनि ती राज्य सत्तालाई थर्काउने कामहरू, मुटुमा ढ्याङ्ग्रो हान्ने कामहरू, टुडी खेलका युवाले केपी चोर देश चोर सेरे चोर देश चोर भन्ने हिम्मत साहस नदेखाएको भए आज बालेनलाई पनि छोड्थेन नि, परिचालित भनिन्छ नि बालेनलाई त एमालेद्वारा। सुन्नुहोस् न, बालेन परिचालित जसको जन्म विदेशमा भयो, विदेशी पैसा ल्याएर, जसको नाम विदेशी नाममा छ, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, त्यो कहाँबाट नेपाली हो केपी ओलीजी? नेपालको सिद्धान्त के हो थाहा छैन तपाईँलाई? पृथ्वीनारायण शाहको दिव्य उपदेश थाहा छैन तपाईँलाई? अनि माओ र लेनिनको कुरा गर्ने, अनि तपाईँले तपाईँ कसरी राष्ट्रवादी? बालेन कसरी परिचालित विदेशी? भारतबाट पैसा ल्याएर शरम छैन नेपालमा रजगज गरे, यस्ता अपराधी मानसिकताले भरिएका अपराधी आरोप लगाइरहेछ नि एमालेले। आज जनतालाई भ्रम छरेरै आजसम्म टिके यिनीहरू, यो सबै भ्रम हो। सुन्नुहोस् न, त्यसैले जनता यो भ्रमबाट बाहिर निक्ले, माओ नेकपा एमाले पुरानो दरहरू खाली हुँदैछन्, खाली खाली खाली। देशभक्त राष्ट्रवादी नेकपा एमालेकै कार्यकर्ताहरू आज म एमाले हुँ भन्न डराएका छन्। मेरै घरको दाजुभाइहरू म एमाले हुँ भन्दैनन्, ऊ हालकि उनीहरूको जीवन 46 सालको क्रियाशील सदस्य थिए उनीहरू एमालेको। हाम्रो बुवा काङ्ग्रेस थियो होलान्, हाम्रो वर्ग आफ्नै बडाबाउसँग द्वन्द्व गरेर हिँड्ने एमालेहरू त्यतिखेर त्यस्तो कट्टर एमालेहरू, आज एमाले होइन है म राष्ट्रवादी हुँ भनेर हिँड्न थालेँ। हविवगत कहाँ पुगिसक्यो केपी ओलीजी? अझै बालन चिडाउनुहोस्, अझै मनोज सापकोटा चिडाउनुहोस्, आफ्ना अन्त्यका दिनहरूलाई नजिक्याउनुहोस्, अझै नजिक आउन दिनुहोस्। तपाईँलाई शुभकामना छ। शुभकामना जस्तो यो अनफलो अभियान चाहिँ कसले चलायो? सुरुमा जनताले चलाए, यिनीहरूले थाहै नदिन साइबर सेना गरेर बालेनको म्यासेज डिले के अरे पोस्ट डिलिट हान्न लगाए,
रिपोर्ट हानेको हाने गरे यिनीहरूले नि त साइबर सेना त पैसा खर्च गरेर गराएको छ नि तिनीहरूले एकजनाले सयौँवटा आइडी बनाएको होला सयजना स्टाफले तपाईँको सय सयचोटि रिपोर्ट हानेपछि त उड्यो नि त तर ट्विटर र तपाईँको इन्स्टाग्राममा दिने त भएको छ नि त अनि हावा के फैलायो भने सुरुवात यिनीहरूले बालन डरायो डराएर बालनले स्टाटस हटाए गाँजा खाएको तालमा लेखेको स्टाटस हटाए फ्रेस भएपछि हटायो भन्ने किसिमको आरोप लगाए तर यसको ठ्याक्क उल्टो रियाक्सन भयो यिनीहरूले बुझेनन् चौतर्फी आक्रमण भइसकेपछि फेरि महेश बस्नेत निक्लेको नि नभए त महेश बस्नेत शान्त थिए नि त चौतर्फी एमाले त गली गली टोल टोल गाउँ गाउँ ओडा ओडा पालिका पालिका सहर सहर र काठमाडौँ सिङ्गो देशले एमाले छोड्न थाले आज सकिँदैछ एमाले भने तिन तिनचोटि प्रधानमन्त्री भएको प्रधानमन्त्रीलाई आफ्नै गाउँ दमकमा ढुङ्गाले हानेर लखटेको होइन नेपाली जनताले टुडी खेलबाट लखटेको होइन बालवाला प्रधानमन्त्रीलाई किन यो अवस्था आयो हिजो आई लभ यु केपी बा भन्ने जनता आज किन यसरी आक्रोशित हुन थाले गौरवजी टुडी खेलमा बालवाला प्रधानमन्त्री भएको इतिहास छ नेपालमा छैन त्यो इतिहास पनि रच्ने काम चाहिँ केपीले नै गरे धन्यवाद सम्मान्य प्रधानमन्त्रीज्यू अझै दस ठाउँबाट लखेटिनुहोस् त्यसको लागि तपाईँलाई हामी शुभकामना दिन्छ जस्तो तपाईँले भन्नुभयो नेपालमा अब गणतन्त्र उखालेर फाल्नुपर्छ फाल्छौँ भने फाल्छौँ भन्नुभयो हामीले धेरैचोटि प्रयास गरेर असफल भएको छौँ कार्तिक 24 गतेबाट जुन एउटा जनआन्दोलन धेरैचोटि यिनीहरूले भनिसके त्यो जनविद्रोह हुन्छ त्यो नागरिकको विद्रोह हुन्छ सचेत नागरिकहरूको विद्रोह हुन्छ त्यो विद्रोहले यो व्यवस्था ज्वरोदेखि उखालेर फाल्छौँ किन फाल्छौँ भने हामीले बुझेको छौँ यो व्यवस्था रहन्जेल वाला छैनन् बालन शाह त स्वतन्त्र भएको कारणले उनले काम गरेर खोजेको हुन् पार्टीगत गएको भए उनलाई पनि रविको जस्तै हालत बनाइदिन्थ्यो बुझ्नुभयो नि त्यस कारण म बालनजी रविजी सबैलाई आग्रह गर्छु यो सबै व्यथिति विसङ्गति हत्या हिंसा बलात्कार भ्रष्टाचार र यो अपराधको जग भनेकै यो व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ज्वरोदेखि उखालेर फालौँ नेपाल आमा बचाउँ आउनुहोस् कार्तिक 24 गते गोरखको आशीर्वाद लिएर कालीको पूजा गरेर हामी आन्दोलनमा उमिँदैछौँ त्यस आन्दोलन मार्फत यो देश बचाउने र देश बनाउने अभियानमा साथ दिन आउनुहोस् हामी तपाईँहरूलाई आग्रह गर्छौँ आग्रह गर्नुहुन्छ तपाईँ आग्रह गर्छ जस्तो आन्दोलनको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले जनता यति बेला सामाजिक सञ्जालमा मात्रै भिड देखाउने अवस्था बनिरहेको छ साँच्चीकै जनता जागिरहेको अवस्था छैन जनता जागेका छन् सडकमा पनि आएका छन् तर समय नहुँदै जनता आउँदैनन् कि ती युवाहरूले कुरा नबुझेका हुन् व्यवहार त आज मैले भनेको कुरा पुग्यो नि त ती युवाहरूको सबैको कान कानमा गएर भनेको शक्ति सञ्चय गरौँ अहिले जनतामा अहिले आन्दोलन गरौँ हामी पनि हाम्रो मुद्दालाई आन्दोलनको लागि छोडिदिन्छौँ तपाईँहरू पनि आफ्नो मुद्दा आन्दोलनलाई छोड्नुहोस् तर जानै जानी ती युवाहरूले फटागिरी गरे उनीहरूले के गरे भने राजावादीको मुख थुन्ने काम गरे उनीहरूको आन्दोलन अधिकांश राजावादीहरू मात्रै थिए सुन्नुहोस् है दसैँ अगाडिको आन्दोलनमा जनता आउँदैनन् यार मित्र बुझ्नुहोस् भनेर दसचोटि मैले रिक्वेस्ट पनि गरेँ मानेनन् परिणाम के यिनीहरूको कुनै पनि आन्दोलनमा 200 बढी मान्छे नागेनन् हामीले पनि साथ दिएको हो नि त तर कसरी मुख थुन्ने काम त गर्नु भएन नि अधिकांश 90% जनताहरू राजावादी थिए त्यहाँ आन्दोलन गर्नमा जाने तर उनीहरूको मुख थुन्ने कामहरू उनीहरूको माइक छिर्ने कामहरू उनीहरूको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँको बन्द गर्ने कामहरू गरिए त्यसपछि राजावादीहरू ब्याक भए आन्दोलन सकियो चारजनाले आन्दोलन हुने भए फेरि पनि गरेर देखाइदिउन् अर्काको आन्दोलनमा त यिनीहरू पनि त होमिएन गयो नि होइन र होइन र अर्काको आन्दोलन गएर युवा आन्दोलन भनेर हावा त फैलायो नि कुष्ठ केसीहरूको आन्दोलन त गयो नि त हो हामीलाई पनि त्यसरी जाँदाखेरि घुसपेटी आयो भने तर हामीले त सपोर्ट गरेर गएका थियौँ उल्टो आरोप लगाए त यस्ता खालको प्रवृत्ति भएका छेउ र पुच्छरका शिर र पुच्छर नभएका लिङ्ग नछुटेका छन् नेपाली जनतालाई सचेत हुन म आग्रह गर्छु नेपाली जनता दसैँको लागि वर्षभरि कुरेर बसेका हुन्छन् नेपाली जनता युरोप अमेरिका खाडी मुलुकबाट दसैँकै लागि परिवार भेट्न साथीभाइसँग रमाइलो गर्न आउँछन् उनीहरूलाई अहिले आन्दोलन गरेर फुर्सद तपाईँले भन्नु नेपाली जनता अब समष्टिगत रूपमा चाहिँ राजाको अब फेरि राजा नै चाहिन्छ है देशमा राजा होइन म मेरो यो कुरो टुङ्ग्याउन दिनुहोस् तपाईँले फेरि प्रश्न म गर्न दिन्छु म फेरि पनि दोहोऱ्याउँछु नेपाली जनता दसैँ तिहार अगाडि बल्खु जस्तो आन्दोलनमा होमिनेवाला छैनन् त्यसैले त हामी दसैँ तिहार र छठको पर्सिपल्ट आन्दोलनको मिति घोषणा गऱ्यौँ आउनुहोस् न तपाईँलाई नै म शीर्ष स्थान दिन्छु हाम्रो स्टेजमा आउनुहोस् तपाईँ आफ्नो अभिव्यक्ति राख्नुहोस् तर क्रान्ति गर्नुहोस् आन्दोलन गर्नुहोस् 3 करोड जनतामा 3 करोड जनताले राजा चाहिन्छ भने तपाईँ राजा चाहिँदैन भनेको त
यदि 3 करोड जनताले 3 करोडले राजा चाहिँदैन भने म राजा चाहिन्छ भने को त सहमति गरेर आन्दोलन गरौँ यी सबै कुरा भन्यो क्या यसको बावजुद आफैले आफैलाई जबरजस्ती फोटो बेच्ने काम नेता बनाउने काम गरे असफल भए जनताले साथ नदिनु भनेको त जनताले बहिष्कार गरे हो नि त अनि गणतन्त्रै मान्ने हो भने त मान्छेले प्रचण्डलाई साथ दिन्छ नि यिनीहरूलाई किन साथ दिन्छ नि गणतन्त्र ल्याउने 17,000 हत्याको आरोप प्रचण्डले खेप्ने होइन अनि गणतन्त्र नेता चाहिँ यो 2 करोडकोलाई मानिदिन्छ नि त जनताले त्यति बेकुप छ नेपाली जनता म त यो गणतन्त्रमा काङ्ग्रेस एमालेलाई हिजरा पार्टी भन्छु भने बुझ्नुभयो नि किनभने यिनीहरूले हिजो राजाको पालामा पनि तपाईँको मन्त्री प्रधानमन्त्री खाए आज प्रचण्डको पालामा पनि मन्त्री प्रधानमन्त्री खाइरहेछन् राजा फाल्ने काम गरे अहिले प्रचण्ड फाल्न खोज्दैछन् अनि यी युवाहरू के हुन् त हामी त स्पष्ट छौँ यो देश जसले निर्माण गरे उसको सन्तति बिना तर साँच्चीको जनताले तपाईँले भने जस्तो चाहेका छन् त अब राजालाई फेरि पुनर्स्थापना गर्नको लागि जनताले चाहेनन् भने जनताले जे चाहन्छन् त्यो ल्याउला त्यसमा किन सहमति नभयो त युवाहरू हामी त सहमत छौँ त पढेका छैनन् बुद्धि छैन 2-4 जना पढे भए पनि त्यसलाई भुलभुलाइमा पारे स्वतन्त्र रूपमा भनिएको आन्दोलनमा मैले तपाईँको थोक कुरा थोरै काटेँ त्यहाँनिर गएर राजतन्त्र जिन्दाबाज राजा आऊ देश बचाऊ भन्नु पनि यदि देशको मात्रै मुद्दा बोकेर जाने तपाईँले भने स्टेजमा गएर जनताको अगाडि गएर होइन तपाईँले त्यो चाहिँ साथीहरूले अन्तिममा लगाए सुन्नुहोस् है तर भ्रष्टाचार किन भयो अपराधीहरू किन मौलाए कुलमानले दुःख किन पाए बालेलाई किन काम गर्न पाइरहेछन् यसको जिस्टमा चाहिँ यिनीहरू गएन पुगेन नि त त्यो जिस्ट भनेकै यो व्यवस्था हो क्या अनि यो व्यवस्था फाल्नु पर्यो भन्ने बित्तिकै उनीहरूको टाउको दुखाइ विषय पर्ने अब उन्नत व्यवस्थामा जाउँ न किन पछाडि फर्किने के हो त उन्नत व्यवस्था तपाईँसँग लजिक त हुनु पऱ्यो नि त स्वागत नेपालजीले लजिक ल्याउनु भएको छ उहाँले किन साथ दिनुभयो नि त्यो आन्दोलन के छ लजिक भन्दा सुन्नुहोस् न म बोल्दैछु अनि छेउ र पुच्छर केही थाहा छैन अनि बुरुपुरु जिन्दाबाद मुर्दाबाद भनेको छ त्यसरी आउँदैन नेपाली जनता व्यवस्था परिवर्तनको आन्दोलनको बल्कुमा तपाईँले देख्नु भएन अनि सबै जनता व्यवस्था परिवर्तनमा जान्छन् भनेर यिनीहरूले खेलेका गेम थिए क्या त नभए एउटा मनोजले विद्रोह गरेर उनीहरूको भनाइअनुसार त तपाईँ त उनीहरूसँग सङ्गतमा हुनुहुन्छ नि दिनमा 2 टाइम इन्टरभ्यू उनीहरू त्यही केटाहरूको तपाईँकोमा आइरहेको छ एउटा मनोजले बिथोल्न सक्ने आन्दोलन त्यसको के वेट के थियो होला त त्यसो भए मैले बिथोलेको भए उनीहरू गलत थिए अनि आन्दोलन सफल भएन नि त होइन र उनीहरू गलत थिए उनीहरू गलत भन्न चाहनुहुन्छ उनीहरूलाई उनीहरू गलत थिए भन्दाखेरि पनि सही सल्लाह मान्दैनन् क्या उनीहरूले त्यस कारण आन्दोलन सफल भएन उनीहरूलाई के भन्न चाहनुहुन्छ त्यसो भए मैले भनेको थिएँ तपाईँले दिने म्यासेज दिइसक्नुभयो अब दसैँसम्म तिहारपछि छठपछि हामी शक्ति सञ्चय गरौँ ठुलो विशाल आन्दोलन सामूहिक आन्दोलन गरौँ तर सुनेनन् क्या उनीहरू एक हो रे लेना डेपी गरिरहेको अहिलेको अवस्थामा काङ्ग्रेस एमालेलाई के भन्ने त्यसो भए मैले अब तपाईँहरूको अन्तिम दिनहरू आइरहेको छ काङ्ग्रेस एमालेको अन्तिम दिन आफूले गरेको अपराधहरूलाई भगवान् पशुपतिनाथका क्षमा मागेर अब हुने आन्दोलन मार्फत चाहिँ कम्तीमा हामीलाई नेपालमै बस्न दिने वातावरण मिलाइदिनुहोस् हामीले आजसम्म गरेको सबै अपराधहरू स्वीकार्छौँ र भ्रष्टाचार पनि भ्रष्टाचार गरेको सम्पत्ति पनि हामी राष्ट्रियकरण गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुहोस् नभए व्यवस्था परिवर्तन भएकै दिनबाट तपाईँहरूले लोकतन्त्र मचाएको तपाईँहरूले गरेको अपराधको छानबिन गरेर अपराध अनुसारको कारवाही गर्छौँ हामी नेपाली जनताले कारवाही गर्छ व्यवस्था परिवर्तनको कुरा गरिरहेछौँ हामी जस्तो व्यवस्था परिवर्तन भइसके पछाडि नेपाली जनताले तत्कालै केही पाउने त होइन होला गणतन्त्रको कारण देश 20 वर्ष पछाडि धकेलियो भने अब फेरि अर्को व्यवस्था जुन पुनर्स्थापना गर्ने कुराले चाहिँ फेरि अर्को 10 वर्ष पछाडि धकिने होला नि त मनोज सर आखिर जनताले के पाउँछन् अनि जनताले सुख पाउँछन् नि तपाईँले 30 वर्षले के पाउनुभयो त तपाईँ यति राम्रो काम गर्दै हुनुहुन्छ त्यही पनि ढुक्क हुनुहुन्छ विदेश जान खोज्दै हुनुहुन्छ होइन छैन त्यस्तो छैन अहिले म प्रमाण दिन्छु नि फेरि म प्रमाणसहित बोलेको छैन भनेर नभन्नुहोस् त्यस कारणले यो व्यवस्थाले दिएको भए त तपाईँ विदेश जाने सपना त देख्नुहुन्थेन नि परिवारको सदस्यलाई विदेश पठाउनुहुन्थेन मैले पनि पठाउनु बाध्य भएको छु क्या त्यो व्यवस्थाकै उपज विदेश जाने कारण सबै हिजो राजाको पालामा कोही विदेश जाने थिएनन् त्यसो भए तपाईँले डाटा हेर्नु भएको छैन 2046 सालभन्दा अगाडि नेपालको इतिहासमै काम गर्नको लागि लिस्टेड रूपमा जम्मा 6,000 नेपाली विदेश गएको थिए आज तपाईँको नेपाल सरकारको डाटामै 70,000 भन्दा बढी 70 लाखभन्दा बढी छन् के को उपज हो त्यो
नेपालको 3000 भन्दा बढी उद्योग कल कारखाना 42 ठुला उद्योग कल कारखाना बन्द गराए महाकाली बेचे एमसिसी जस्तो राष्ट्रगत सन्धि सम्झौता गरे गिरीबन्धु दिउँसै खाए दिउँसो बालअठार दिउँसै खाए खोलेआम हजारौँ नेपालीलाई भुटान शरणार्थी बनाएर युरोप अमेरिकामा बेचे पञ्चायत कालमा बेच्या हो राजा कालमा बेच्या हो हामीले गरेको ओकालत त्यति फटा ओकालत छ यो कसैको हिम्मत छ यही तपाईँको टेलिभिजनमा आएर हामीसँग बहस गर्न ताकत छ सक्छन् यति बेला सुन तस्करी हुन्छ त्यति बेला अफिङ तस्करी हुन्थ्यो भन्ने किसिमको आरोप पनि त लगाउँछन् अफिङ तस्करी त अहिले अफिङ खेती गर्नुपर्छ भनेर आन्दोलन गर्न थाले त फेरि गाजा खेती गर्नुपर्छ भनेर आन्दोलन गर्न थाले त्यसलाई तस्करी भन्दैन थियो यदि नेपाल सरकारले प्रजातन्त्र आइसकेपछि गाजालाई यिनीहरूले ऊ गरायो भने 2047 सालको 2049 सालमा गाजा प्रतिबन्ध गरेको यिनीहरूले पञ्चायत कालमा गाजा खेती हुन्थ्यो यहाँ समृद्ध थियो देश हामी धान निर्यात गर्थ्यौँ 60% हाम्रा उपजहरू विदेशमा निर्यात हुन्थ्यो आज हामी 97% आयात गर्छौँ 3% मात्रै निर्यात हुन्छ के को उपज हो त्यो यसको खोजनीति नगर्ने यो व्यवस्थाले राम्रो गरिदिएको भए जनताको नासो जनतालाई भनेर राजाले आफैले गति छोडेर तर समय र टेक्नोलोजीको कारण आज जनता आफै अल्छी भएको जस्तो पनि देखिन्छ एकतर्फ किन भन्दाखेरि गाउँमा मान्छे काम गरेर आफ्नो गाउँठाउँमा मान्छे बस्न सक्दैन अब विलासी जिन्दगी मान्छेलाई चाहिएको छ हिजो पुर्खाले डोकोमा माटो बोकेर होइन भिरलाई चिनेर खेत बनाएर कुलो बनाएर पानी ल्याएर लगाएर खेतीपाती गर्थे आज ती खेतबारी सबै बाँदछन् मान्छेले गाउँमा काम गरेर बस्न सक्दैन तपाईँ पनि कुनै ठाउँको हुनुहुन्छ काठमाडौँ आएर लडिरहनु भएको छ मान्छेलाई पैसा चाहियो तपाईँलाई गलत फ्यामी हो म जागिर पनि खान्छु म संसार क्षेत्रमा पनि छु मेरा केही शैक्षिक प्रोजेक्टहरू पनि छन् समाजसेवी कुराहरूमा साथसाथै मेरा खेती छन् जुन मैले खेती गरिरहेको छु वर्षमा मेरो खेतीले मलाई 2-4-5 लाख रुपियाँ आम्दानी दिन्छ त्यसबाट पनि मेरो रोजीरोटी चल्छ तपाईँ गर्नुभएको छ समष्टिको जनताको एउटा उदाहरण पर्छ शिक्षा दिएको यिनीहरूले नगरौँ बेच्न खोजे म बिकिनँ विडम्बना मैले मेरै सन्तानलाई रोक्न सकिनँ कुनै बेलामा तपाईँ विदेश जान मन लागेको लागेन होइन अब कामै नपाएर तपाईँको जर्जर अवस्थामा दुःख पाएको अवस्थामा पासपोर्ट चाहिँ बनाएको थिएँ तर सायद देशप्रतिको मेरो अगाध प्रेम र नेपाल आमाले आशीर्वाद दिएर होला म विदेश जानु परेन नेपालमै लडाइँ लडिरहेको छु यिनीहरूलाई खबरदारी गरिरहेको छु समय सापेक्ष तपाईँहरू नेपाली 3 करोड नेपाली जनताले साथ दियो भने यो देशको सत्ता बाग्डो समातेर जति पनि यिनीहरूले अपराध गरेछन् नि त्यो सबैको अपराध अनुसारको सजाय यिनीहरूलाई दिन्छु भन्ने एउटा कठोर निर्णय लिएर नेपाल अगाडि स्वागत नेपालको उदाहरण दिनुभयो उहाँले भन्नुभएको छ अपराधीहरूलाई चाहिँ अब कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भनेर भन्नुहुन्छ दिने नै त्यही हो कानुन बनाएर अबको समयमा त्यस्तो कुराहरू चाहिँ हुन्छ र सवाल देशको छ देश बर्बाद बनाउने अपराधीलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ चाइनाले अहिले पनि दिन्छ उनीमाथि कसले चाहिँ प्रतिबन्ध लाउन सक्यो सिस्टम छ नि अपराध अनुसारको कारवाही हुनै पर्छ म सहमत छु स्वागतजीसँग सहमत हुन्छ तपाईँ हस् त यहाँको समयको लागि धन्यवाद नमस्कार जय नेपाल आमा